ठुलो श्री स्वस्थानी व्रत कथा माघ महात्म्य यम वरम वरुणेन्द्र रुद्र मरुत स्तुनन्ति दिव्य स्तवैर्दैसँग पदो कर्मोपनिषदै गारयन्त्यं सामगा ध्यानावति ततगतेन मनसा पश्यन्त्यं योगिनो येष्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमचन्दन चर्चित जलोपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्त होली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला धरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोकमाता चिरं मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपतमं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसदध्यक्षामि नारायण कथामिमम् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत हरि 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 हरि। अथ 30 कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि चन्द्रावती ब्रह्माणी दरबारमा पुगेपछि नवराज राजा र गुमारानीलाई साष्टाङ्ग दण्डवत गरिन् र नवराज राजाले राम्रोसित माया गरी आसनमा बसालेर स्नेहले बसालेर सुध्याए हे स्त्री चन्द्रावती तिम्रो मुख नदेखेको आज कति वर्ष भयो तिमीलाई लिन डोलेहरू पठाएको थिएँ तिनीहरू आजसम्म फिरेनन् तिमीले पनि किन विलम्ब गर्यौ म महाराज भएको चाल पाइनौ र हो कि मैले त राज्यको सुख भोगले बिर्सिराखेको थिएँ फेरि शाली नदीको तिरमा आएर किन एक्लै बसे कि मलाई त लावण्य देशका लोकले भनेर पो थाहा पाएँ अर्को कुरा तिमी अघि कि जस्ती छैनौ बडो तेजिली चम्कने अनुहारकी भइछौ किन हो सबै वृत्तान्त भन भने आफ्ना पति नवराज राजाले भनेको सुनि खुसी भएर चन्द्रावती रानी भन्न लागिन् हे स्वामी म माइत बसेकी थिएँ हजुरले लिन भनेर डोलेहरू पठाउनु भएछ राजा भएको खबर तिनका मुखदेखि सुनेर हजुरसित कहिले भेट होला कहिले दर्शन पाएर आनन्द मनाउला भन्ने इच्छाले हतपताई आएकी थिएँ त्यो दिन माघ शुक्ल पूर्णिमाको दिन रहेछ वनमा स्वर्गका अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न लागेको देखि डोलीहरू डोली अड्याएर हामीलाई भोक लाग्यो वनमा केही पाए खाइ आउँछौँ तपाईँ एकछिन यहीँ बस्नुहोस् भनेर डोली अड्याई वनमा एक्लै मलाई छाडी अप्सराहरूले व्रत गरेको ठाउँमा गएर ती अप्सराहरूका संसर्गमा व्रत गरेर प्रसाद लिई म भए ठाउँमा आई प्रसाद दिए त्यस बेला मलाई अहङ्कारले छोपी डोलीबाट ओर्लेर डोलीहरूको हातबाट प्रसाद खोसी थुथु गरी थुकी गोडाले कुल्चेर मिल्काई श्री स्वस्थानी परमेश्वरलाई अनेक तरहको निन्दा पनि गरे साथै डोलीहरूलाई नराम्रोसित खै गरे अनि डोलीहरूसितदेखि डराई केही भन्न नसकी आँखाबाट बलिन्द्र आँसु खसाली डोली बोकेर केही प्रत्युत्तर नदी हिँडे साली नदीमा आएर नदी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तो मेघ उठी हुरी चली ठुलो पानी पर्यो हावाले गर्दा म डोलीबाट खसेर साली नदीका माझमा परेँ डोलीहरूलाई के कसो भयो कहाँ गए त्यो मैले केही थाहा पाइनँ उहाँ पछि नदीका जलदेखि झिकेर कसले कुन बेला पाखामा फालिदिएछ त्यो पनि थाहा पाइनँ मलाई क्षणमा मुर्छा हुने त फेरि छिनैमा चेष्टा हुने भइरह्यो म यस्ती हुँ भन्ने कुराको ज्ञान पनि भएन र हलचल गर्न नसकी जहाँको तै नदीकै तीरमा परिरहेँ केही कालपछि कपिल नाउँ गरेका ब्राह्मण दुई भाइलाई देखेर कहाँ जान आयौ भनेर मैले सोधेँ ती दुई ब्राह्मणले राजाका ब्राह्मण भोजनमा जान लागेको भन्दा उसो भए मलाई पनि केही मागेर ल्याइदिनु भनेर पठाएँ ब्राह्मणहरू गए ब्राह्मण भोजन गरिसकेर म छेउ आएर हे पापिनी तेरो निमित्तमा हामीलाई लाज मर्नु भयो किनभने तेरो नाउँ लिने बित्तिकै राजाको खानेकुरा राखेको भण्डार सुक्यो केही दिने जस्तो वस्तु देखिएन राजमातालाई भनी खान भनी पकाइराखेको भात मात्र रहेछ त्यही दिएर ल्याइदिएको छ भनेर टपरीमा ल्याएको भात दिए साह्रै भोक लागेको हुनाले मुखै नधोई भात खान तम्सिए त्यो देखेर ब्राह्मणहरूले हे पापिनी यस्तो दुःखको अवस्थामा पर्दा तँलाई धर्मको चेष्टा रहेनछ तेरो अवस्थादेखि हामीलाई अति करुणा भयो मुख धोएर खा श्री स्वस्थानी परमेश्वरीको व्रत गर सम्पूर्ण पाप नाश हुनेछ भने ब्राह्मणहरू गए तब म मुख धुन भनी साली नदीमा गएँ म गएको देखेर
शाली नदीको जल सुक्दै घट्दै गयो। जल फेला पार्न सकिन हार मानेर माथि आई। मुख नधोई खान लाग्दा भात खरानी भयो। त्यही खरानी पनि खाउँ भनेर आँट्दा भुमरी बतासहरूमा लिएर आई उडाएर लग्यो। तब अनेक तरहले रोई कराई शीतताप भोक प्यास इत्यादि महादुःख सहेर रहे। यस्ता तरहले रहँदा पौष शुक्ल पूर्णिमाको दिन आयो र शीर्षस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गबाट अप्सराहरू शाली नदीमा स्नान गर्न आएको मैले देखेँ। चार हात पाउ टेकेर तिमीहरू को हौ, केही खानेकुरा भए मलाई देऊ भनेर मागे। के पापले म यस्ती भएँ भने तब अप्सराहरूले हामी इन्द्रका अप्सरा हौँ, शीर्षस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न शाली नदीमा स्नान गर्न आएका हौँ। पापिनी तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो। त सुन पनि शीर्षस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले सम्पूर्ण पाप नाश होला। दुःखका समुद्रदेखि पार ओलिस् भने। म यस्ता अवस्थामा परेकी पापिनीले त्यो व्रत कसरी गरौँ, सामग्री कहाँ पाऊँ, के चाहिन्छ भने। अनि अप्सराहरूले सम्पूर्ण व्रतविधि बताएर आफूहरू स्वर्ग गए। मैले पनि पौष शुक्ल पूर्णिमाको दिनदेखि स्नान गरी एकभक्त रही नित्य मध्याह्नकालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाको दिन फेरि श्रीस्वस्थानी परमेश्वरीको व्रत पूजा गर्न अप्सराहरू त्यहीँ आए। हे स्वामी, श्रीस्वस्थानी परमेश्वरीको व्रतका प्रभावले मेरो कुष्ठरोग पनि निको भयो, हात गोडा पनि अघिकै जस्ता भए। अनि अप्सराहरू छेउ गएर तिमीहरूका उपदेशले पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत प्रारम्भ गरेकी छु। महिना दिन भयो, शीर्षस्थानी परमेश्वरीको पूजाको सामग्री केही छैन। अब कसो गरौँ भने। मेरो यो कुरा सुनिसकेपछि नदीबाट बालुवा ल्याएर सामग्री तुल्या भने मैले पनि शाली नदीको बालुवाले सबै सामग्री तुल्याएँ। अनि त्यो सामग्री जे चिताएर बनाएथेँ त्यो सबै सिद्ध उही भयो। यो कुरा अप्सराहरूलाई भने। सामग्री सिद्ध भएको देखि अप्सराहरूले खुसी भएर भने, हे सुन्दरी, तँलाई हामी पापिनी भनेर भन्दथ्यौँ, आजदेखि तिम्रो नाउँ पुण्यवती भयो भनेर सोही सामग्रीले अप्सराहरूको संसर्गमा मैले पनि व्रत पूर्ण गरेँ। व्रत पूजा सकियो र अप्सराहरू स्वर्ग गए। शीर्षस्थानी परमेश्वरीको प्रसाद 8 अक्षता, रोटी, फलफुल, सुपारी सगुन समेत दिन। त्यसबेला हजुर वैभक्षण थियो। मेरा स्वामीसित चाँडो भेट होस् भनेर शाली नदीमा लगेर बगाएँ। 100 रोटी आफूले प्रसादार गरी राति श्रीस्वस्थानी परमेश्वरीलाई मनले सम्झेर जागा भइरहे। उज्यालो भएपछि शाली नदीमा स्नान गरी माइत जान तर्खर गर्दा लोकहरू लिन भनेर आए। हे स्वामी, श्रीस्वस्थानी परमेश्वरीलाई निन्दा गरेको पापले त्यस्तो अवस्थामा परेकी मलाई उन ईश्वरीका कृपाले र कपिल ब्राह्मण अप्सराहरूका उपदेशले हजुरको दर्शन पाएँ। श्रीस्वस्थानी परमेश्वरी भन्दा ठुलो देवताहरूको कोही रहेनछन्। सम्पूर्ण व्रतको व्रत, धर्मको पनि धर्म, कालकी पनि काल, देवताकी पनि देवता, यस्ती ईश्वरीलाई कोटि कोटि नमस्कार भनेर चन्द्रावती रानीले बारम्बार नमस्कार गर्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्रीस्वस्थानी परमेश्वर व्रत कथाय चन्द्रावती सो व्रत कथनम नाम 63तमोऽध्याय। हरि हरि। अथ 31 कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तहाँ उपरान्त यस्ता वचन आफ्नी बुहारी चन्द्रावती रानीले भनेको सुनि गोमा रानी खुसी हुँदै हे श्री स्वस्थानी परमेश्वरी भनी मनले सम्झँदै बुहारी चन्द्रावती रानी छेउ भन्दछिन्। हे बुहारी, त्यस्तो अवस्थामा परेर पनि ईश्वरीको भक्ति गर्न सक्ने तिमी धन्य रहेछौ। मेरो कुरा पनि सुन। तिम्रो स्वामी नवराज आफ्ना पिताको खबर गर्न गएपछि तिमी पनि माइत गयौ। घरमा कोही नहुनाले मैले धागो काती ढिकी जाँतो गरी दुःखको दिन बिताइरहेकी थिएँ। त्यस्तैमा एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको देखि बुझी बडो दया गरेर हे गोमा ब्रह्माणी, श्री स्वस्थानी परमेश्वरीको व्रत गर, दुःख नाश होला भनेर व्रतविधि बताएर उपदेश दिए। ऋषिहरूलाई आतिथ्य सत्कार गर्न घरमा केही थिएन। चर्खामा रहेको धागोको लरिया लिएर
पान लिन भनी बरईको घर गएँ अनि आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरू बसेको पिरुकामुनि 7वटा सुनका कौडी छाडेर गएका रहेछन्। त्यो मैले फेला पारेँ। त्यही द्रव्यले सम्पूर्ण सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक व्रत आरम्भ गरेँ। माघ शुक्ल पूर्णिमाका दिन श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गरी प्रसाद झिकेर मेरो पुत्रलाई भनी छुट्याएर राखेँ। श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झी राति जागा भएर रहेकी थिएँ। रातमा तिम्रो पति नवराज आएर बोलायो। मैले सुनेर बोलाएर भित्र लगी खान पिउन दिएँ। अनि तेरा पिताको के खबर छ भनेर सुध्याएँ। तिम्रो स्वामीले आफ्ना पिता भिक्षा माग्न गएका गङ्गाका तीरमा पुगेर नित्य पूजा गर्न फुल टिप्न लाग्दा रुखको आगो भाँचिएर लडी स्वर्गलोक गएको र दशगाताद्री गरी आएको सबै वृत्तान्त भनेपछि मैले नाना तरहको अलाप विलाप गरेर शोक गर्न लागेँ। तिम्रो स्वामी नवराजले शोक नगर्नु अवश्य भनेर नाना तरहले बुझाएर हे माता आज यस बेलासम्म नसुतेर किन बसिरहनु भएको भनी सुध्यायो। हे पुत्र, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको हो। उनै ईश्वरीलाई सम्झेर जागा भइरहेकी छु भने उज्यालो भएपछि तिम्रो पति नवराज स्नान गर्न गङ्गामा गएर गङ्गादेखि हरिहर प्रत्यक्ष भएर हे नवराज, तेरी माताहरूले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको देखेर हामी सन्तोष हुन गयौँ। लावण्य देशमा राजा छैनन्, हात्तीलाई राजा खोज्न लगाएको छ। त्यहाँ आएस तँलाई अभिषेक गर्न लगाउँला, राजा होइजालास् भनेर वरदान दिएर हरिहर अन्तर्ध्यान भएछन्। तिम्रो स्वामीले सबै वृत्तान्त मसित आएर भने यस्तो हर्षका कुरा सुनेर श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिएर हरिहरको आज्ञाले लावण्य देशको राजा भए भनी आशिष दिएर लावण्य देश जाने आज्ञा दिए। आज उनै ईश्वरीका कृपाले यो ऐश्वर्य पाई सुखी भएका छौँ। अब पनि बाँचुन्जेल सधैँकाल श्री स्वस्थानी परमेश्वरीको कृपाले यसलोकमा सुख भोग गरी परलोकमा मरेपछि मोक्षको गति प्राप्त होला भन्ने आशिष दिएर अरू उपदेश दिन लागिन्। जस्तो सूर्य छिपेको दिन चन्द्रमा नभएको रात उज्यालो र राम्रो हुँदैन, त्यस्तै मनुष्यको पनि असलशील स्वभाव भएकी स्त्री नभए घर चल्दैन। मेरो वृद्ध अवस्था भयो। तिमी दुवै दिदीबहिनीहरू परस्पर मिली मेरो पुत्र नवराजको सेवा गरी राज्य लक्ष्मीको आदर गरेर रहे भनेर चन्द्रावती रानी र लावण्यवती रानीलाई सम्पूर्ण ढुकुटीको साँचो सुम्पिदिन्। हे अगस्त्य मुनि, तहाँ उपरान्त चन्द्रावती रानी र लावण्यवती रानी दुवैले हे माता, हजुरका तपस्याले हाम्रा स्वामी राजा र हामी रानी हुन पायौँ। हजुर धन्य हुनुहुन्छ भनेर सासू गोमा रानीका पाउमा परेर दण्डवत गरी सदैव श्री स्वस्थानी परमेश्वरीलाई सम्झी उनैको भक्तिमा श्रद्धा बढाई नवराज राजाको सेवा गर्दै आनन्दपूर्वक रहँदा भए। हे अगस्त्य मुनि, जसले एकचित्त भएर श्रद्धापूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ला अथवा कथा भक्तिपूर्वक सुन्ला अथवा उनको महिमा महात्म्य लेखाएर घरमा राख्ला, त्यसको घरमा दरिद्रले बास पाउने छैन। नवग्रह सदैव रहनेछन्। अकाल मृत्यु पनि हुने छैन। भूतप्रेत पिशाच डाकिनी साकिनीको भय हुने छैन। फेरि त्रिदोष घोर आदिले पनि दुःख दिने छैनन्। वर्म हत्यादि पापनाश भएर यसलोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष प्राप्त गर्नेछ भनेर स्कन्द कुमारले अगस्त्य ऋषिलाई बताएको कथा यहाँ पनि यथामति वर्णन गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाय गोमाकीर्त स्वस्थानी व्रत वृत्तान्त वर्णनम नाम 31 हरि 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 हरि। लास्ट पान्न पढ्नु पर्यो अब एकपल्ट हरि हरि भन्ने गाना। उपनयतु मङ्गलम व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो भ्रमणा सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम् या कुन्दे ऋतुसारहार धवला या शुभ्रवस्त्राभिरिता या वीणवरदण्डमण्डितकरा या श्वेतपद्मासन या परमाश्रित शङ्कर प्रवृत्तिभिः देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाडया पहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना प्रकृति स्वभावातं करोमि सकलं परमस्मै नारायणायति समर्पय तत हरि हरि।